नेपाल विद्युत प्राधिकरणले स्मार्ट मिटर जडान गरेर टेलिफोन जस्तै स्वचालित बिलिङ कार्यान्वयनमा ल्याउने घोषणा गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 3 वर्षको अवधिमा आफूले गरेको काम र आगामी कार्य योजनाबारे जानकारी दिँदै अब स्वचालित बिलिङ कार्यान्वयनमा ल्याउने बताएका हुन्। उनले लोड सेटिङ अन्त्य गरेपछि प्राधिकरणको आन्तरिक सुधारमा लागेको जानकारी पनि दिएका छन्। घिसिङले चालु आर्थिक वर्षमा प्राधिकरणलाई डिजिटल बनाउने र इन्टरप्राइजेस रिसोर्सेस प्लानिङ प्रणाली लागू गरिने जानकारी दिएका छन्। आफू प्राधिकरण आउनु अघि वर्षायाममा समेत 8 घण्टा लोड सेटिङ बेहोर्नु परेको कहाली लाग्ने अध्ययारो युगलाई उज्यालोमा परिणत गर्न सफल भएको उनको भनाइ छ। उनले 3 वर्ष अघि प्रति व्यक्ति वार्षिक ऊर्जा खपत करिब 150 युनिट रहेकोमा अहिले 245 युनिट पुगेको पनि जानकारी दिएका छन्। मैले जिम्मेवारी सम्हाल्दा वर्षमा पनि 7 घण्टाको लोड सेडिङ दोहोरिरहनु परेको र संस्था झन्डै 9 वटा घाटामा रहेको भावी लाग्दो खासपा थियो भने जुनसँग दैनिक 14 घण्टासम्म लोड सेडिङ गर्नुपर्ने प्रतिशत पनि थियो। सम्माननीय प्रधानमन्त्री, माननीय ऊर्जा मन्त्री, ऊर्जा सचिव, प्राधिकरण सञ्चालक समितिका सदस्यहरू, राजनीतिक तथा प्रशासनिक नेतृत्व, आम कर्मचारी साथीहरू र आम उपभोक्ता साथै सम्पूर्ण अधिकार मन्त्रालयको समेत साथ र सहयोगमा सम्झँदै कहाली लाग्ने त्यो हजारौँ युगलाई इतिहास बनाउँदै उज्यालो युग सुरुवात गर्न सफल भएको छ। एकातर्फ लोड सेडिङ इतिहासमा धेरै गई नियमित विद्युत आपूर्ति हुन थालेपछि पछिल्ला वर्षहरूमा मुलुकको आर्थिक विद्युतता उत्साहजनक छ भने अर्कोतर्फ प्राधिकरणले त्यस्तै उनले काठमाडौँ उपत्यका लगायत सहरी क्षेत्रमा घर बहालमा बस्नेलाई घरबेटीले मनलाग्दी विद्युत महसुल लिएको ध्यानाकर्षण भएको जनाएका छन्। प्राधिकरण होल्डिङ संस्थाको रूपमा रहने गरी हरेक प्रदेशमा स्वायत्त प्रदेश विद्युत वितरण संस्था खोलिने पनि घिसिङले बताएका छन्।